नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्योलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। आज हामीले समग्र कृषि क्षेत्रको अवस्थालाई निहाल्दै गर्दा एउटा कृषिमा युवालाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने खालको विषय पछिल्लो समयमा कृषि पढ्नेहरूको लहर अलि बढी बाक्लै छ, तर कृषिमा उद्यम गर्नेहरूको सङ्ख्या चाहिँ बढेको देखिँदैन। यो कृषि शिक्षा आर्जन गरेकाहरू पनि किन चाहिँ विदेशतिर जान चाहन्छन् अथवा चाहिँ स्वदेशमै पनि जागिरको लागि अथवा जागिरमा मात्रै प्रवेश गर्न चाहन्छन्, उद्यमशीलतातर्फ किन ध्यान जाँदैन, हाम्रो कृषि शिक्षा चाहिँ कसरी अगाडि बढेको छ भन्ने विषयको एउटा विषय, महत्त्वपूर्ण विषय। त्यसैगरी हामीले सबैभन्दा महत्त्वपूर्ण बाली नेपालमा हाम्रो खपतको हिसाबले होस् अथवा चर्चितको हिसाबले होस्, धान पछिको चर्चित गहुँ पनि आउँछ र मकै पनि आउँछ। यद्यपि हामीले आज गहुँको चर्चा गर्दैछौँ किनकि आज हामीले गहुँबाटै आफ्नो विद्यावारिधि सक्नुभएका व्यक्तित्व अर्थात् डाक्टर मुक्ति पौड्याललाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। यो अर्थमा कि नेपालमा समग्र गहुँ क्षेत्रको अवस्था कस्तो छ, यसलाई थप विकास र व्यवस्थित गर्न सक्यो भने हाम्रो आयातित दरलाई घटाउन सकिन्छ कि अथवा आयातलाई प्रतिस्थापन गर्न सकिन्छ कि भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ। किनकि गहुँ भनेको यस्तो बाली हो जसबाट बन्ने बायो प्रोडक्टले बजारका अधिकांश चिजहरू चाहिँ बनेका छन् र बजारमा 12 मास गहुँको खपत गर्न सकिन्छ भन्ने खालको सन्देश पनि, किनकि गहुँले धेरै परिकारहरू बायो प्रोडक्टहरू बन्ने गरेका छन् र पछिल्लो समयका तयारी खाजाहरू समेत गहुँका परिकारबाट बन्ने गरेका छन् अथवा गहुँबाट बन्ने गरेका छन्। त्यसरी पनि गहुँको सम्भावना अझै विचित्र बन्दैछ, अझै बृहत्तर बन्दैछ। यो अर्थमा हामीले उठाउँदैछौँ। सँगसँगै हामीले आज गहुँको नेपालमा समग्र अवस्था कस्तो छ, अनुसन्धानको पाटोबाट हामी कतिको सफल छौँ, अझै हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि के चाहिँ गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ। र पछिल्लो समयमा नेपालमा च्याउ खेती नेपालभरि नै फस्टाउँदो क्रममा र तीव्र गतिमा फस्टाउँदो क्रममा भएको हुनाले च्याउको बिउको लागि मेडियाको रूपमा समेत गहुँको अत्याधिक मात्रामा खपत हुन्छ। त्यसैले पनि अझै गहुँको बजार बृहत्तर बन्दैछ भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयास गरौँ। आज हामीसँग रहनुभएका व्यक्ति अर्थात् डाक्टर मुक्ति पौड्याल, उहाँले गहुँबाटै विद्यावारिधि समेत गर्नुभएको छ। सँगसँगै अहिले कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पक्ली हावा कृषि क्याम्पसका समेत उपप्राध्यापकको रूपमा हुनुहुन्छ। अहिले त्यहाँ पनि कार्यरत हुनुहुन्छ र धेरै विद्यार्थीहरूलाई पढाउँदै हुनुहुन्छ र यही शिक्षाको कुरा, कृषिको शिक्षाको कुरा लगायतका विषयमा हामी केन्द्रित हुँदै छलफल पनि गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत पनि गर्दैछौँ। डाक्टर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते डाक्टर साहब, आराम हुनुहुन्छ है? अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू? अहिले हाम्रो के छ भन्दाखेरिमा यो तपाईँले जोडिसक्नु कि हामी एजुकेसनसँग सम्बन्धित भएका कारणले गर्दाखेरि एउटा पाटो त शैक्षिक जीवनको पाटो रहँदै गयो र दोस्रो पाटो के भने अनुसन्धानको पनि हामी के भन्दाखेरिमा विभिन्न तपाईँको चाहिँ ट्रायलहरू, मल्टी लोकेसन ट्रायलहरू हामी त्यसैमा व्यस्त छौँ। अहिले यति नै हो। अब गहुँको विषयलाई अलिक पछाडि जाउँला हामीले, किनकि गहुँको अनुसन्धानको पाटोबाट र उत्पादकत्व पाटोबाट पक्कै पनि यहाँले नजिक गरेर निहाल्नु भएको छ। यो पछाडि प्रसङ्ग जाउँला र हामी कतिको सफल छौँ उत्पादनमा भन्ने विषय पनि जाउँला। अब कृषि शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गर्दा चाहिँ कृषि पढ्नेहरूको सङ्ख्या चाहिँ बढेको देखिन्छ। अगाडि मैले भने जस्तै जागिरको लागि सरकारी अथवा अन्य गैर सरकारी संस्थाको अथवा प्राइभेट सेक्टरको जागिरको लागि र विदेशमा जानेहरूको अलिक बढी कृषि शिक्षा पढेर चाहिँ त्यतातिर मात्रै तानिने खालको अवस्था बढी देखिया छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? कृषि शिक्षालाई हामीले कसरी लिन पर्छ जस्तो मलाई लाग्छ भन्दाखेरिमा आज किन प्रत्यक्ष रूपमा के भने लगभग 80-90% किन डाइरेक्टली चाहिँ तपाईँको हामीले के भने तथ्याङ्क हेर्दाखेरि 63-64% कृषिसँग आबद्ध जनता भनेर भन्छौँ। तर अप्रत्यक्ष रूपमा के भन्दा हामी 90% भन्दा धेरै कृषिसँग चाहिँ हामी कहीँ न कहीँ जोडिएका छौँ। किनभने काठमाडौँको सहरदेखिबाट हुम्लाको तपाईँ के भन्दाखेरिमा गाउँको तपाईँको चाहिँ विकट ठाउँको गाउँको मान्छे पनि तपाईँ के भन्दाखेरिमा कृषिसँग जोडिएको चाहिँ आजको स्थिति
यो सन्दर्भमा धनाढ्यदेखिबाट तपाईँको के भन्दाखेरि एउटा सानो गरिब जसको तपाईँको आफ्नो जीवन नै तपाईँ कृषिसँग जोडिया हुन्छ, सबै कुनै न कुनै रूपमा कृषिसँग जोडेको छ। यो त काठमाडौँमा के भने अर्नामेन्टल फ्लावरहरू लगाउनेदेखिबाट लिएर के अरे खानाको लागि आफ्नो जिउ ज्यान तपाईँको चाहिँ कृषिमा तपाईँको जीवनयापन गर्ने कृषकहरू तपाईँको के भन्दाखेरिमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यसरी हेर्दा 90% भन्दा धेरै कृषकहरू के नेपालमा जनताहरू त 90% जनताहरू कृषिसँग डाइरेक्टली एङ्गेज भएको स्थिति छ। र यो कुरा 90% जनताका छोराछोरीहरूले पनि प्रत्यक्ष रूपमा निहालिरहेका छन्, देखिरहेका छन्। र उनीहरूलाई के कुरा फिल छ भन्दाखेरिमा साँच्चीकै आज देशको विकास कुनै पनि वेबाट हुनसक्छ नि, त्यो कृषिबाट मात्रै हुनसक्छ। किनकि यसको कन्ट्रिब्युसन पनि हेर्नु हो भने जिडिपीमा कन्ट्रिब्युसन हेर्नु हो भने पहिला 30, 35, 40% थियो, अहिले घट्दै केही हदसम्म 27%मा जिडिपीको कन्ट्रिब्युसन छ। किन कृषितिर जिडिपीमा 27% एज अ होल, भेटनेरीको हेऱ्यो भने 11% तपाईँको भन्छ। किन कृषिसँग सँगसँगै भेटनेरी पनि जोडिएको कारणले गर्दाखेरिमा 11% चाहिँ भेटनेरीको पनि भन्छ। यसरी 27-28% हाम्रो के नि एग्रिकल्चरको कन्ट्रिब्युसन जिडिपीमा चाहिँ एग्रिकल्चरको छ। यो अर्थमा के नि आम साना भाइ बहिनीहरूलाई पनि के छ भन्दा कृषिबाट देशको विकास गर्न सकिन्छ। र कृषिबाटै के नि साँच्चै समृद्ध नेपाल, सुखी नेपाली बनाउने यो नारालाई साँच्चै कम्प्लिट गर्ने हो भने के भन्दाखेरिमा हामी कृषिमै तपाईँको चाहिँ डाइरेक्टली एङ्गेज हुनुपर्छ भन्ने चाहिँ हाम्रा नेपाली जनताका छोराछोरीहरू या नेपाली आम युवाहरूमा छ। तसर्थ कृषि शिक्षाप्रति के नि हामीले आम युवाहरूको क्रेज चाहिँ अत्यन्तै धेरै देख्छौँ। कृषि शिक्षामा आकर्षण देखियो, तर साँच्चैकै उद्यमशीलता पछि उत्पादनतिर लाग्ने काममा चाहिँ अलिक कम देखिन्छ है। हो, उद्यमशीलताको कुरा के रह्यो भन्दाखेरिमा जस्तो हाम्रो उत्पादनसँग पनि केही समस्याहरू देखिए। जस्तो उत्पादन पनि हामीले जुन लेभलमा प्रडक्सन गर्नुपर्ने हो त्यो लेभलमा प्रडक्सन गर्न सकेनौँ। तर जति कुराहरू कमोडिटी वाइज हेऱ्यो भने कतिपय कुराहरूमा उत्पादनमा हामी एकदमै तपाईँको नि पिक सेचुरेटेड पोजिसनमै छौँ। त्यो उत्पादन भइसकेपछि त्यसलाई कसरी म्यानेज गर्ने, मार्केटिङ र तपाईँको डिस्ट्रिब्युसनको केसमा चाहिँ हामी चाहिँ कहीँ न कहीँ चुक्यौँ। त्यो कारणले गर्दाखेरिमा के भन्दा कहीँ न कहीँ कृषिमा पढेका विद्यार्थीहरू उद्यमशीलतातिर नलागेको हो कि जस्तो कहिलेकाहीँ तपाईँहरूको मिडियाबाट हामीलाई के थाहा हुन्छ भन्दाखेरिमा नेपालमा टमाटर तपाईँको 1 रुपियाँ केजीमा तपाईँको बेच्नु पऱ्यो, 1 रुपियाँमा नबिकेर सडकमा फ्याँक्न पऱ्यो। कहिलेकाहीँ के सुनिन्छ भन्दा तपाईँ बन्दाकोपी 2 रुपियाँ केजीमा बेच्नुभन्दा डोजर चलाएर तपाईँको चाहिँ खेतमा तपाईँको चाहिँ ट्र्याक्टर चलाउन ठिक छ, डोजर चलाएर तपाईँको चाहिँ खेतमै पुर्न ठिक छ भन्ने कुरा तपाईँहरूको टेलिभिजनबाट सुनिन्छ। तपाईँको मिल्कको कुरा, दुधको कुरा गर्नुहुन्छ भने तपाईँको के नि दुधको उत्पादनलाई हामीले मार्केटिङ गर्न नसकेका कारणले गर्दाखेरिमा मिल्क होलिडे मनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूको टेलिभिजनबाट सुनिएको छ। यो अर्थमा समाजको यो चारैतर्फबाट कृषिलाई हेपिएका कारणले गर्दाखेरिमा कहीँ न कहीँ कृषि पढिसकेपछि पनि मान्छेहरू कृषितिर एङ्गेज हुनभन्दा अमेरिका र अस्ट्रेलिया मान्छेको के नि समाजको एउटा पर्सेप्सन के छ भन्दाखेरिमा अमेरिका र अस्ट्रेलिया जान सजिलो छ, राम्रो छ, गएको छोराछोरी राम्रो मानिन्छ, समाजमा प्रतिष्ठित मानिन्छ। नेपालमा कृषिमा कर्म गरेको मान्छे चाहिँ त्यति प्रतिष्ठित मानिँदैन भन्ने यो सोचका कारणले गर्दाखेरि पनि कृषि पढेका विद्यार्थीहरूलाई अमेरिकामा अत्यन्तै सजिलो छ। अहिले पनि के भन्छ भन्दाखेरिमा अमेरिकामा के नि अहिले पनि भेटनेरी डक्टरहरू प्रडक्सन भइराखेका छन्। तर पनि 2030 को डाटा 2030 सम्म त्यो एस्टिमेट गर्दाखेरिमा 30-40 हजार 30 हजार जति 27 हजारदेखि 30 हजार भेटनेरी डक्टरहरूको कमी हुन्छ भन्ने प्रक्षेपण गरिएको छ। त्यो भेटनेरी डक्टरहरू भन्दाखेरि नेपालका हामीले पढाएका विद्यार्थीहरू अत्यन्तै परिपक्व छन्, किनकि टेक्नोलोजीमा तपाईँको एडप्ट गर्न सक्ने छन्। तिनीहरू के बृहत्तर तपाईँको भन्दाखेरिमा समाजलाई बुझेर कृषिलाई बुझेका या भेटनेरीलाई बुझेका छन्। किन हामीले के एउटा कम्प्लिट प्याकेज त्यो स्टुडेन्ट हामीले एउटा कम्प्लिट प्याकेज हामीले तयार गर्दै राखेका छौँ। त्यसलाई साँच्चीकै गभर्मेन्टले युज गर्न सक्यो भने या यो समाजले त्यो व्यक्तिलाई तपाईँको त्यो स्किल्ड पर्सनलाई किन समाजमा तपाईँको चाहिँ एङ्गेज गरेर उत्पादनशील क्षेत्रमा तपाईँ चाहिँ एङ्गेज गराउन सक्यो भने के छ भन्दाखेरिमा हाम्रा विद्यार्थीहरू साँच्चै किन उत्पादन बढाउनका लागि लाग्छन्। किन अमेरिका, अस्ट्रेलिया, क्यानाडाको त्यो मोह छोडेर पक्कै पनि यतैतिर बस्छन्। मैले तपाईँलाई भनिसकेँ अमेरिकामा किन अहिले पनि तपाईँको 30 हजारभन्दा धेरै अहिले पनि जरुरी छ। त्यसको परिपूर्ति अमेरिकाले कहाँबाट गर्छ भन्दा नेपालका हामीले पढाएका विद्यार्थीहरूबाट गर्छ। तसर्थ यानि नेपाली समाजको एउटा सोचाइ पनि परिवर्तन गर्न जरुरी छ। तपाईँले किताबमा किन एउटा कृषक भनेर कसरी चिन्नुहुन्छ भन्दा 2 कक्षा 1 कक्षा पढ्दै गरेको एफ फर फार्मर भने कस्तो भन्दाखेरिमा
कपडा नलगाएको, तपाईँको जुत्ता नलगाएको, के नि तपाईँको हिलोले छेपिएको, त्यो भनेर तपाईँले प्रिडिक्ट गरिदिनु एउटा सानो बच्चाको माइन्डमा, 5 वर्षको बच्चाको माइन्डमा। अब हामीले अनि अर्को एउटा बिजनेसम्यान कस्तो भन्नु भन्दाखेरिमा, जेन्टलम्यान कस्तो, जी फर जेन्टलम्यान कस्तो भन्नु भन्दाखेरिमा हामीले कोट सुट लगाएको, टाई लगाएको मान्छे पर्सिभ गरिदिन्छौँ। त्यो कारणले गर्दाखेरि विद्यार्थीको मनमा के बस्छ भन्दा उसले आफ्नो बाउलाई हेर्छ। मैले 90% भनिसकेँ, उसले आफ्नो बाउलाई हेर्छ। बाउलाई हेर्दाखेरि उसले चाहिँ यो मेरो भाउ त कृषक होइन, यही तपाईँको चाहिँ च्यात्तिएको चप्पल लगाउने, च्यात्तिएकै कपडा लगाउने, तपाईँको हिरोले छ्यापिएको कृषक भन्ने उसको सानो बच्चाको मानसिक रूपमा पर्छ क्या। तसर्थ के भने हामीले तल्लो लेभलदेखिबाट के जबसम्म कृषिमा के नि आदर भाव सम्मान, कृषकलाई सम्मान जबसम्म हामीले तलै सानो बच्चाको माइन्डसेटबाट हामीले चेन्ज गर्न सक्दैनौँ तबसम्म कृषि पढेका या भेटनरी पढेका या कृषिसँग जति पनि तपाईँको चाहिँ एङ्गेज भएका मान्छेहरूलाई उत्पादनशील क्षेत्रमा चाहिँ लगाउन सकिन्छ जस्तो मलाई लाग्दैन। तसर्थ यो समाजको पर्सेप्सन पनि चेन्ज गर्नुपर्छ, किन गभर्मेन्टको पर्सेप्सन पनि चेन्ज गर्नुपर्छ। गभर्मेन्टको इन द सेन्स किन बजेट हाम्रो निकै कम छ, किन लगभग 4, 4.5, 4.6% तपाईँको बजेट हाम्रो कृषिमा छ। त्यो पर्सेन्ट बजेट भनेको के भन्दाखेरिमा कर्मचारीको तपाईँको तलब मात्रै खुवाउन पुग्ने स्थिति छ। तसर्थ के भने सबै तरिकाले किन आर्थिक रूपले समाजको तपाईँको नि सोचाइको दृष्टिकोणले है र के नि शिक्षाको यो सबै तरिकाले के भन्दाखेरि हामीले हाम्रा जति पनि विद्यार्थीहरू छन्, युवाहरू छन्, तिनीहरूलाई के नि उत्पादनशील सेक्टरमा राख्नको लागि प्रमोट गर्नुपर्छ। त्यसका लागि सबै के नि एकजुट भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। अब अलिकति यहाँले भन्दै गर्दा अगाडिको मूल्य श्रृङ्खलाको कुरा, अलिकति जस्तो मार्केटको चेनको कुरा, उत्पादन मात्रै व्यवसायीकरण होइन हामीले पटक भनेका छौँ। यसमा सबैभन्दा महत्त्वपूर्ण विषय बजार आउँछ र बजारको लिङ्केजको कारणले गर्दा अथवा ग्यापिङको कारणले गर्दा पनि समस्या देखियो। यसलाई चिर्नको लागि चाहिँ किसान सजग हुनुपर्ने हो, तर किसानले उत्पादन गर्ने कि बजार खोज्न जाने भन्ने कुरा टेन्सन छ नि किसानलाई। त उसले कसरी बजार खोज्न सक्छ अथवा सही बजार खोज्न सक्ने अवस्थामा कसरी रहन्छ, कि त सामूहिकतामा काम गर्नु पर्यो, नत्र भने चाहिँ अब अहिले हामीले भने जस्तै व्यवसायी अथवा बिचौलिएकै भरमा छोडिदिँदा चाहिँ किसान मारमा परेको सधैँभरि उस्तै देखिन्छ। फेरि यो कता कता किन तपाईँ हामीलाई सुन्दा कन्ट्रोभर्सियल पनि लाग्ला, किन जति धेरै मार्केटिङ च्यानल हुन्छ नि त्यो देश तपाईँको त्यति धेरै डेभलप हुन्छ भन्ने मान्छ क्या। किन तसर्थ के भन्दाखेरिमा गभर्मेन्टले बजारको सन्दर्भमा के गर्न जरुरी छ भन्दाखेरि पहिले सुरु एमएसपी जो मिनिमम सपोर्ट प्राइसहरू पहिले सुरु एनाउन्स गरिदिन जरुरी छ, हो कि किन हाम्रो किन कलेक्सन सेन्टरहरू तपाईँको चाहिँ इस्टाब्लिस गरिदिन जरुरी छ। किन्दाखेरिमा अब मार्केटसँगै रिलेटेडसँग किन जस्तो लोनका सुविधाहरू जस्तो तपाईँ ट्रान्सपोर्टेसनका लागि तपाईँको चाहिँ त्यो फेसिलिटेसन गरिदिन जरुरी छ। त्यो ट्रान्सपोर्ट जस्तो गाउँमा किन एउटा कमर्सियल फार्मर छ, कर्णालीको स्याउ चाहिँ हाम्रो काठमाडौँमा आज किन आउन सक्दैन भनेर भन्नुहुन्छ भन्दाखेरिमा कहीँ न कहीँ ट्रान्सपोर्टेसनको समस्या छ। त्यो ट्रान्सपोर्टेसनको लागि लोनको कुरा हुन्छ कि सरकारले सहजीकरण गरिदिने कुरा हुन्छ कि जसरी पहिला हामीले साझा पसल चलाउँथ्यौँ, नेपाल गभर्मेन्टले साझा पसल चलाउँथ्यो, त्यो साझा पसलबाट आम कृषकहरूलाई तपाईँको चाहिँ चाहिने सर्वसुलभ तरिकाले तपाईँ उत्पादन के अरे डिस्ट्रिब्युसन गर्न मिल्थ्यो। त्यसै तरिकाले अहिले पहिलो चरणमा धेरै ठुला कुरा नगरे पनि ग्राउन्ड रियालिटीमा के भन्नु भन्दाखेरिमा कृषकले प्रोडक्सन गरेको उत्पादनलाई स्थानीय सरकारले आफै किनिदिएर एउटा जस्तो साझा पसल जस्तै ती कृषिजन्य पदार्थहरूलाई आफ्नै नगरपालिकामा किनिदिएर के भन्दाखेरिमा फेरि त्यो नगरपालिकाको त्यो पसलबाट त्यहीँका किसानहरूले फेरि किन्ने वातावरण गराउन सकिन्छ भने पनि बजारको समस्यालाई हल गर्न सकिन्छ। अनि अर्को सबैभन्दा सजिलो त मलाई के लाग्छ भन्दाखेरिमा अब बजारको समस्यालाई सल्भ गर्नको लागि स्थानीय स्तरमा एउटा पकेट निर्धारण गर्न जरुरी छ। जस्तो एउटा वडा नम्बर 1लाई तपाईँको चाहिँ टमाटर प्रोडक्सन गर्न लगाइदिनु, 2लाई गोबी लगाइदिनु, कुनै अब त्यहाँ हेरेर फिजिबिलिटी स्टडी गरेर जुन त्यहाँको सबभन्दा धेरै राम्रो प्रोडक्सन हुन्छ त्यो प्रोडक्सन भएको चिजलाई तपाईँले गभर्मेन्टले तपाईँको चाहिँ फेसिलिटेसन गरिदिनु, किनिदिनु, त्यस्तै पसलले तपाईँको किनिदिनु। त्यहाँ गभर्मेन्टकै जो 100 दिने तपाईँको चाहिँ रोजगार तपाईँ कार्यक्रमहरू ल्याउनु छ, त्यो 100 दिने रोजगार कार्यक्रममा एङ्गेज भएको व्यक्तिलाई तपाईँ के सडक सफा गर्न नलगाउनु, किन त्यसलाई के नि अनप्रोडक्टिभ काममा नलगाउनु, त्यसलाई कृषिजन्य पदार्थहरू गाउँको कृषकबाट किनेर पसलसम्म ल्याउनको लागि रोजगार दिनु। त्यो पसलमा आएको चिजलाई तपाईँले प्रोसेसिङ गर्न सक्नुहुँदैन, प्रोसेसिङ गर्न सक्नुहुन्न सर्वसुलभ रूपमा, किनकि गभर्मेन्टले पनि केही पैसा तपाईँ त्यसमा सपोर्ट गरेर फेरि किन किसानलाई दिनुहोस्। त्यो पनि हुन सक्दैन भने किन हाम्रो कृषिमा तपाईँ हामीले इन्भेस्ट गरिराखेका छौँ, किन सानो स्मल तपाईँ स्केल तपाईँको इन्डस्ट्रीहरू इस्टाब्लिस गरिदिनु। जस्तो टमाटोको इक्जाम्पल दिउँ भने टमाटोको किन्दाखेरिमा एउटा अचारको इन्डस्ट्री हुनसक्छ,
केचअप इन्डस्ट्री हुनसक्छ, हो कि नि? त्यो इन्डस्ट्री तपाईँले स्मल स्केलमा तपाईँले गाउँमै तपाईँ इस्टाब्लिस गर्न सक्नुहुन्छ। त्यो यदि उत्पादन भएकोलाई पसलबाट बेच्नुहोस्, यदि सरप्लस हुन्छ त्यसलाई के गर्नु भन्दाखेरिमा त्यो सानो स्मल स्केल इन्डस्ट्री हुन्छ, त्यसैमा तपाईँको प्रोसेसिङको लागि लैजानु, त्यसपछि तपाईँको टोमेटोको तपाईँको बोतलहरू तपाईँको बनाउनु र तपाईँको देशभरि तपाईँको वडा या तपाईँको नगरपालिकाको ट्यागिङ गरेर त्यसलाई पहिला ल्याब टेस्ट गर्नु, ल्याब टेस्ट गरिसकेपछि यदि त्यो खाना योग्य छ भने खाना योग्य बनाउनुहोस् तपाईँले, त्यसपछि के भने देशभरका तपाईँको नगरपालिका तपाईँको बेच्नुहोस्। अझ देशभर मात्र नभएर किन देशभर तपाईँको के नि हाम्रो मार्केट ठुलो छ, के नि हामीसँग के नि वर्ल्डको सबैभन्दा धेरै ठुलो पपुलेसन भएको चाइना हाम्रो बोर्डरमा छ, के नि तेस्रो ठुलो पपुलेसन भएको तपाईँ इन्डिया हाम्रो छेउमा छ। किन यी दुईटालाई तपाईँको चाहिँ हामीले बेच्न सक्यो भने किन कृषिबाट के देशमा समृद्ध ल्याउन सक्छौँ, देशलाई चेन्ज गर्न सक्छौँ जस्तो मलाई लाग्छ। निकै महत्त्वपूर्ण विषय यो बजारका कुरालाई सही एङ्गलबाट सूक्ष्म तरिकाले किसानले समेत बुझ्ने गरेर बताइदिनु भयो। अब अर्को प्रसङ्ग जस्तो अलिकति गाउँकै कुराकानी गर्न चाहन्छु, किनकि हामीहरू आज विशेष नै गाउँकै विषय र यहाँले गाउँबाट नै गाउँको विधाबाट जुन विद्याबारी सकिसक्नु भएको छ र यसमा अवेरनेस गर्ने काममा पनि सरिक हुनु भएको छ। आज नेपालमा समग्र गाउँको अवस्था कस्तो छ? किन गाउँ चाहिँ नेपालमा के नि धान र मकैपछि गाउँको चाहिँ तपाईँ के भन्दाखेरिमा सबभन्दा ठुलो तपाईँको नि कमोडिटी हो, के नि सिरियल क्रपमा सबभन्दा ठुलो कमोडिटी गाउँ नै हो। किन गाउँ तेस्रो ठुलो तपाईँ के भन्दाखेरिमा कमोडिटी हो भनौँ होइन। तसर्थ अनि अर्को कुरा के हो भने नेपालमा गाउँलाई के नि सबभन्दा के नि नेपालका अनुसन्धानकर्ताहरूले र अनुसन्धानबाट निक्लेका गाउँका प्रजातिहरू सबैभन्दा धेरै एडप्ट गरेको जस्तो धानको तपाईँको एडप्ट गरेको देखिँदैन। यो तपाईँको धानको अहिले नेपालको समस्या के भन्नुहुन्छ भन्दाखेरिमा तराईमा नार्कले या तपाईँको जुन धनुषामा छ तराईमा रिसर्च स्टेसन छ, त्यसले उत्पादन गरेका त्यसले प्रडक्सन गरेका तपाईँको चाहिँ भेराइटीहरू हाम्रो के तराईका तपाईँको जनताहरूले तपाईँको युज गर्दैनन्, प्रयोग गर्दैनन्। किन भन्दाखेरिमा हामीसँग ओपन बोर्डरका कारणले गर्दाखेरिमा इन्डियातिरबाट हाइब्रिड सिडहरू आउँछ। त्यो हाइब्रिड सिडहरू हाम्रा धानका हामीले जुन निकालेका धानभन्दा हाइब्रिड सिडहरूको उत्पादकत्व एकदम धेरै छ, उत्पादन अत्यन्तै धेरै छ। तसर्थ हाम्रा कृषकहरूले त्यसलाई प्रिफर गर्दैनन्। तर के गाउँको केसमा के भन्दाखेरिमा हाम्रा ब्रिडरहरूले जुन तपाईँको चाहिँ रिलिज गरेको भेराइटीहरू छ त्यो भेराइटीहरू हाम्रा कृषकहरूले अत्यन्तै धेरै तपाईँको चाहिँ प्रिफर गरेको स्थिति छ। र अर्को कुरा के भने गाउँको केसमा के भन्दाखेरिमा हाम्रो वैज्ञानिकहरू त्यसपछि के भने सबभन्दा धेरै यो सिड भिजनको तपाईँको चाहिँ टार्गेट अनुसार पनि तपाईँको हामीले सबभन्दा धेरै तपाईँको भन्दाखेरिमा रिलिज गरिसकेको छौँ। किन भेराइटी रिलिजलाई त एउटा टार्गेट राखेको छ होइन, किन हामीले त्यति भेराइटी रिलिज गरिसकेको स्थिति छ। तसर्थ के भने गाउँको स्थिति हेर्दाखेरि नेपालमा सिडको केसमा के भने हामीले गाउँमा चाहिँ धेरै राम्रो चाहिँ प्रोग्रेस गरेका छौँ। तर यद्यपि अझै पनि त्यहाँ हेर्नु हो भने जस्तो गाउँको उत्पादकत्व किन कम छ, जस्तो अरू इन्डियाको इभन इन्डियाको चाइनाको भन्दा तपाईँको चाहिँ गाउँको प्रोडक्टिभिटी किन नेपालमा कम छ, जम्मा तपाईँ 3 टन पर हेक्टरको सेरोफेरोमा छ, त्यो किन कम छ भन्नुहुन्छ भन्दाखेरिमा अहिले पनि हामीले हेऱ्यौँ भने जस्तो 1 महिना तपाईँले ढिलो मात्रै गहुँ लगाइदिँदाखेरिमा नर्मल टाइमभन्दा मङ्सिरको पहिलो दोस्रो हप्ताभन्दा 1 महिना मात्रै तपाईँले ढिलो लगाइदिनु भने 40 देखि 50% तपाईँको चाहिँ इल्ड चाहिँ कम हुन्छ, उत्पादन चाहिँ कम हुन्छ। 1 महिना तपाईँको ढिलो मात्रै लगाइदिनु जस्तो धानको तपाईँको चाहिँ भेराइटी चाहिँ तपाईँको 1 महिना ढिलो फल्ने तपाईँको धानको भेराइटी भयो भने गहुँलाई त्यसले हार्म गर्छ क्या, उत्पादकत्व कम गराइदिन्छ। अब 40-50% तपाईँको 47% हार्म गराइदिन्छ भन्ने तपाईँ तथ्याङ्कले देखाउँछ। र गहुँमा तपाईँले चाहिँ उपयुक्त समयमा सिँचाइ गर्न सक्नु भएन भने तपाईँको नेपालमा अहिले पनि 60% भन्दा धेरै गहुँको उत्पादकत्व कम भएको देखिएको स्थिति छ। तसर्थ के भने धानको भेराइटीलाई तपाईँको सर्ट ड्युरेसनको भेराइटी डेभलप गर्दै गहुँलाई तपाईँको इरिगेसन तपाईँको चाहिँ प्रोभाइड गर्न सकियो र अझै योभन्दा राम्रो बेटर सिड तपाईँको चाहिँ फार्मरहरूलाई हामीले डिस्ट्रिब्युट गर्न सकेको स्थितिमा हामीले गाउँबाट पनि देशको तपाईँको नि जिडिपीमा कन्ट्रिब्युट गर्न सक्छौँ। र हाम्रो एटलिस्ट हाम्रो फार्मरहरूलाई के छ भन्दाखेरिमा सेल्फ सस्टेनेबल या सेल्फ सफिसियन्ट वेमा तपाईँको प्रड्युस गर्न सक्ने त्यो ल्याकतमा ल्याउन सक्छौँ जस्तो मलाई लाग्छ। गाउँको खपत र बजार चाहिँ बृहत्तर बन्दैछ। गाउँको खपत र बजार अत्यन्त के नि अहिले हाम्रो फुड हेबिट चेन्ज हुँदै गइरहेको छ। जस्तो आजभन्दा तपाईँ 15-20 वर्ष अगाडिको तपाईँको हिस्ट्री हेर्नु हो भने हामी नेपालीकै हिस्ट्री हेर्नु हो भने हाम्रो फुड हेबिट भनेको तपाईँ जनरली हाम्रो राइस नै तपाईँको कन्ज्युम गर्थ्यौँ, हामीले धान नै कन्ज्युम गर्थ्यौँ। किन अब राइसबाट हामी सिफ्ट हुँदैछौँ। यो त बिहान भएर तपाईँको खाना के अरे राइस कन्ज्युम गर्ने, बेलुका त के अरे रोटी खाने भन्ने एउटा ट्रेन्ड चाहिँ हाम्रो आइराखेको छ। किन हाम्रो के अरे ब्रेडलाई तपाईँ कन्ज्युम गर्ने भन्ने ट्रेन्ड आइराखेको छ। किन हामी तपाईँको चाहिँ बाहिर के अरे युज फुड कन्ज्युम गर्न गयो भने खाना गयो भने रेस्टुरेन्टमा किन यो पास्ता त्यसपछि पिज्जा बर्गरका कुराहरू आइराखेको छ। अनि त्यो कारणले गर्दाखेरि ठुल्ठुलो तपाईँको भन्दाखेरिमा रेस्टुरेन्टदेखिबाट घरको
घरको सानो हाम्रो घरको तपाईँ किचनसम्म के छ भन्दाखेरिमा गहुँको कन्जम्सनलाई हामीले चाहिँ के भन्दाखेरिमा बृहत्तर रूपमा तपाईँको चाहिँ प्रयोग गर्दै गइरहेको स्थिति छ। र किनकि सँगसँगै यसरी हेर्दै गर्दाखेरि हाम्रो उत्पादकत्व पनि तपाईँ गहुँमा चाहिँ केही हदसम्म चाहिँ इन्क्रिज गर्दै गइरहेका छौँ। यो उत्पादकत्वले एकदम कम हो। किन कम हो भनेर भन्नुहुन्छ भन्दाखेरिमा अहिले पनि न्युजिल्यान्डको गहुँको उत्पादकत्व हेर्नु हो भने लगभग 9 टन पर हेक्टर छ। र त्यहाँको एउटा राइट भन्ने तपाईँको चाहिँ फार्मर छ। त्यो राइट भन्ने फार्मरले गहुँबाट 14.7 टन पर हेक्टर प्रड्युस गर्छ। नेपालको भन्दा 5 गुणा धेरै भयो। नेपालको 3 टन पर हेक्टर छ हैन। तपाईँको चाहिँ न्युजिल्यान्डको त फार्मर राइट हो, फार्मर नाम नै राइट हो। त्यसले 14.7 हेक्टर तपाईँको टन पर हेक्टर, 1 हेक्टरमा 1.5 बिघामा 14.7 टन प्रडक्सन गर्छ। त्यो भनेको हाम्रोभन्दा 5 गुणा धेरै छ कि। तसर्थ किन हामीले यो कुरालाई पनि तपाईँको चाहिँ हेर्दै किन अहिलेको उत्पादकत्व ठिकै छ। नेपालको सबै तरिकाले हेर्दाखेरिमा यो चाहिँ ठिकै देखिन्छ। यसलाई अझ इन्क्रिज गर्नुपर्ने छ। त हामी चाहिँ के 3 टनदेखिबाट 14 टनसम्म पुग्नुपर्ने स्थिति छ। त्यसलाई हामीले पुर्याउनु पर्छ। भनेपछि हामी उत्पादकत्वमा चाहिँ हाम्रो सन्तोक मान्नुपर्ने अवस्था छैन, बढाउनु पर्छ। तर हामी अनुसन्धानमा सफल नै छौँ यहाँले भन्न खोज्नु। अनुसन्धानमा सफलै छौँ भन्न त हामीले कसरी मिल्ला र तपाईँ किन अनुसन्धानको दायरालाई पनि हामीले इन्क्रिज गर्नुपर्छ। जस्तो अनुसन्धानको दायरालाई हामीले कसरी इन्क्रिज गर्नुपर्छ भनेर भन्नुहुन्छ भन्दाखेरिमा जस्तो अहिले पनि तपाईँको नि यो हाम्रो युनिभर्सिटीहरूको तपाईँ तथ्याङ्क हेर्नु हो भने म युनिभर्सिटीको नाम त लिन्न। कुनै एउटा सबैभन्दा ठुलो युनिभर्सिटीलाई रिसर्चको लागि प्रोभाइड गर्ने एउटा तपाईँको भन्दाखेरि 1200-1300 क्याम्पस भएको युनिभर्सिटीलाई रिसर्चको लागि जम्मा 60 लाख रुपियाँ छुट्याइएको हुन्छ। र त्यो 60 लाख भनेको एउटा जापानको युनिभर्सिटीको एउटा एफिलिएटेड क्याम्पसको तपाईँको चाहिँ त्योभन्दा पनि तपाईँको नि धेरै तपाईँको भन्दाखेरिमा रिसर्च फन्ड हुन्छ। तसर्थ के भने जबसम्म हामीलाई रियल समस्याहरू के छन् त्यो थाहा हुँदैन तबसम्म किन कृषिमा चेन्ज आउन सक्दैन। तसर्थ के भन्दाखेरिमा हामीले पहिला हाम्रा रियल समस्याहरू के हुन् त्यो बुझ्न हामीले अनुसन्धानमा तपाईँको इन्भेस्ट गर्न जरुरी छ। जसरी जस्तो फिलिपिन्समा तपाईँको के भन्दाखेरिमा धानको 1950 तिर के थियो भन्दाखेरिमा धानको हङ्गर चाहिँ तपाईँको नि के अरे फुड हङ्गर तपाईँको भुखमरीको तपाईँको समस्या देखिन थाल्दाखेरि त्यहाँ चाहिँ राइसको तपाईँको जिनोटाइप्सहरू नयाँ जिनोटाइप्सहरू प्रड्युस गरिदियो। तपाईँको इन्डियाको 1963 तिर तपाईँको नि इन्डियाकै जस्तो पन्जाब, हरियाणा, पश्चिम बङ्गाल यी जति पनि जग्गाहरू छन् यी जग्गाहरूमा के भन्दा गहुँको प्रडक्सन ठ्याक्कै आजको नेपालको जे स्थिति थियो त्यही थियो। किन उनीहरूले के भन्दाखेरिमा हरित क्रान्ति भनेर तपाईँको भन्दाखेरिमा तपाईँको त्यहाँको प्रडक्सनै तपाईँ 2 देखि 3 टाइम्स इन्क्रिज गरिदिए। केही जिनहरू इन्ड्युस गरेर त्यहाँ के गहुँका RST1, RST2, RST3, RST, PPT1, PPT2 त्यस्ता जिनहरू तपाईँको इन्सर्ट गरेर तपाईँको चाहिँ 2 देखि 3 टाइम्स तपाईँको त्यहाँको इन्क्रिज गरिदिए। त्यसरी नै के भन्दाखेरिमा हामीले पनि के भने पहिलो कुरा अनुसन्धान गर्न जरुरी छ। अझ मैले त गहुँको कन्टेक्स्टमा के पनि भन्न चाहन्छु भन्दाखेरिमा किनकि गहुँका अनुसन्धानकर्ताहरूलाई यो एउटा विषय पनि रहन सक्छ। जस्तो हामीले जाडोमा पाइने टेम्परेचर जुन छ, जुन जाडो हुन्छ गहुँको लागि चाहिने टेम्परेचर त्यो भनेको हामीले गर्मीमा पाउँछौँ। हामीले के भन्दा मनाङ मुस्ताङमा गयौँ भने हामीले गर्मीमा त्यो टेम्परेचर पाउँछौँ। किन नहीं हामीले के भन्दाखेरिमा जाडोमा पनि गहुँ उत्पादन गर्न सक्छौँ र गर्मीमा पनि हामीले गहुँ उत्पादन गर्न सक्छौँ। र के भन्दाखेरि हामीले यो अहिले जति पनि त्यो आयातका समस्याहरू छन् नि जस्तो गहुँ तपाईँको आयात गर्ने कुराहरू धान आयात धानको त हेर्नु 30-32 अरब बराबरको धान त हाम्रो 8 महिनामा आइपुगेको स्थिति छ हैन। त्यो भटमासको तपाईँको चाहिँ ओइल तपाईँको चाहिँ लगभग 39 अरब बराबरको तपाईँको भटमासको ओइल मात्रै आइसकेको स्थिति छ। पाल्म ओइल तपाईँको चाहिँ 27 अरब बराबरको पाम ओइल आइसकेको स्थिति छ। तरकारी हेर्नु भने तपाईँको 16 अरब बराबरको तरकारी छ। फलफुल तपाईँको 26-27 अरब बराबरको फलफुल छ। यसरी 150 अरब बराबरको त हामी तरकारी के भने कृषिजन्य पदार्थहरू हामीले इन्डियाबाट मात्रै नेपाल ल्याउन सक्ने परिराखेको छ, आउन परिराखेको। यो समस्यालाई समाधान गर्नको लागि गहुँ मात्र नभएर अन्य तपाईँ कृषिका उत्पादनहरूलाई पनि तपाईँ फोकस गरेर रिसर्चमा सबभन्दा पहिलो कुरा रिसर्चमा हामीले चाहिँ तपाईँ ध्यान दिनु जरुरी छ। जस्तो अब मैले भने जस्तो दायरा बढाउनु जरुरी छ। जस्तो धानको कुरामा हामीले चैते धानको दायरालाई बढाउँ। जस्तो चैते धान अब चैतदेखि तपाईँ के नि असारसम्म जुन तपाईँ हाम्रो जग्गा खाली हुन्छ त्यो धानमा जबसम्म चैते धानको एरिया इन्क्रिज गर्दैनौँ किनकि हाम्रो बर्खे धानभन्दा चैते धानको उत्पादकत्व धेरै छ। किन हामीले चैते धानलाई तपाईँको प्रमोट गर्न जरुरी छ। र गहुँकै केसमा के भन्दाखेरिमा अब हामीले जाडोमा मात्रै गहुँ होइन कि किन गर्मीमा पनि तपाईँ गहुँ लगाउन सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्न जरुरी छ। त्यो हुन सक्यो भने किन हामी यो धान गहुँ जस्ता चिजहरूमा हामी आफै आत्मनिर्भर हुन्छौँ। र आत्मनिर्भर मात्रै होइन जसरी कि हाम्रो मार्सी चामलले एकचोटि विल्म नै तपाईँको क्रिएट गरेको थियो त्यसरी के नि गहुँ हाम्रो जाडोको गहुँ तपाईँको चैते धानले के भन्दाखेरिमा एउटा तपाईँको एउटा नयाँ क्रेज नै किसानहरूमा पनि तपाईँको चाहिँ उमङ्ग तपाईँको चाहिँ जागृत गर्छ। त्यसरी यी कुराहरूलाई हामीले ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। अहिले हामीले उन्मोचन गरेका जातहरू चाहिँ यो सफल नै देखियो है अहिले उत्पादनको आधारमा हेर्दा चाहिँ सफल नै देखियो पनि भन्दा पनि अब उन्मोचन भएका जातहरूको नाम लिँदाखेरि उहाँहरूले उन्मोचन गर्नुभएको वैज्ञानिकहरूलाई नराम्रो लाग्ला। यद्यपि
जस्तो रस्ट रेजिस्टेन्स भनेर निक्लेका केही प्रजातिहरूमा अहिले त्यही रस्ट नै लाग्न थालिसकेको छ। यहाँ 3-4 वर्ष पनि रेजिस्ट हुन सकेको छैन। अर्को कुरा हामीले उत्पादकत्वलाई अब के नि आजभन्दा 15 वर्ष अगाडि पनि गहुँको उत्पादकत्व 2 टनको सेरोफेरोमा थियो। 15 वर्षपछि पनि तपाईँको गहुँको उत्पादकत्व त्यही 3 टनको सेरोफेरोमा छ भने यो चाहिँ धेरै रिसर्चबाट चेन्ज भएर आएको कुरा हो भनेर मान्न सकिँदैन। किनभने चेन्ज हुनका लागि जसरी 1963 मा इन्डियामा ग्रिन रिभोल्युसनबाट 2 देखि 3 टन धेरै उत्पादन भयो। 20वीं शताब्दीमा जब तपाईँको चाइनामा हङ्गर सुरु भएको थियो त्यतिखेर धान र गहुँको प्रडक्सन सबभन्दा धेरै भयो है। त्यसरी तपाईँको किन इजरायलमा जसरी तपाईँको किन्दाखेरिमा त्यो सोइल लेस ठाउँमा तपाईँको किन बाहिरबाट तपाईँको सोइल लिएर गएर कल्टिभेट गरेर तपाईँको उत्पादन जसरी तपाईँको 95% भन्दा धेरै अमेरिकामा तपाईँको चाहिँ पठाउने भनेको किन इजरायलबाट जान्छ, बाहिरबाट जाने आयातमा 95% भनेको इजरायलबाट जान्छ हो। त्यसरी देख्ने गरी तपाईँको चाहिँ भएको छैन। त्यसरी चाहिँ गर्न जरुरी छ। नत्र के भन्दाखेरिमा यो नर्मल तरिकाले भएका विकासहरूमा त्यति धेरै तपाईँको भन्दाखेरिमा गरिएँ भनेर तपाईँको उही एकदमै ठुलै तरिकाले हामीले चाहिँ क्रेडिट लिन जरुरी छ जस्तो लाग्दैन। यो नर्मल प्रोसेसमा यो जो भए पनि हुने तरिकाले उत्पादन भएको छ, प्रडक्सन के उन्मोचनहरू भएका छन्। तर के भने साँच्चीकै के भने देखिने तरिकाले जस्तो मैले भने धानमा बङ्गलादेशमा अहिले भर्खर अस्ति 10वटा भेराइटी रिलिज भयो। तपाईँ 7 टन पर हेक्टर तपाईँको चाहिँ उत्पादन दिने तपाईँको चाहिँ भेराइटीहरू प्रोड्युस भयो। त्यहाँ तपाईँको त्यही 4 टन पर हेक्टर त्यहाँको तपाईँको नेसनल प्रोडक्टिभिटी छ। किनभने यसरी के भने जस्तो अहिले हाम्रो कन्टेक्समा 3.5 टन तपाईँको चाहिँ धानको प्रडक्सन हुन्छ भने हामीले 8 टन तपाईँको उत्पादन हुने तपाईँको धानको भेराइटी रिलिज गऱ्यौँ भने अनि बल्ल हामीले गऱ्यौँ भन्ने हो क्या। यानी 3.5 टन उत्पादन हुँदैछ, 3.6 टन पर हेक्टर हामीले भेराइटी रिलिज गऱ्यौँ भने त्यो भनेको त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यो नियमित प्रोसेस हो, नियमित प्रक्रिया हो। त्यो नियमित प्रक्रिया किन हाम्रो बिएचसी पढेका भाइहरूले पनि गर्छन् र किन ठुला वैज्ञानिकहरूले हामीले 3.5बाट 3.5 गरायौँ भनेर ठुलो क्रेडिट लिने बेला चाहिँ होइन। तर किन क्रेडिट अब किन अनुसन्धानमा इन्भेस्ट गरेर किन 3.5ले 7 टन पर हेक्टरतिर हामीले चाहिँ लैजान जरुरी छ। त्यो गर्यो भने अनि बल्ल केही हुन्छ जस्तो मलाई लाग्छ। अनुसन्धानमा पनि बजेट पर्याप्त नहुँदा समस्या छ भनेर नर्मली के भने देशको जति पनि डेभलप कन्ट्रीहरू छ त्यो देशहरूले के भने 1-2% मिनिमम पनि रिसर्चमा तपाईँको चाहिँ बजेट चाहिँ एलोकेट गर्नुपर्छ भन्ने एउटा चाहिँ विश्वव्यापी मान्यता छ। तर नेपालको कन्टेक्स्टमा हामीले के भने उस्तै परि 2% 3% त कहिलेकाहीँ के भने वार्षिक बजेट हेर्नु भने कृषिको एज होल कृषिको बजेट हुन्छ। अनि त्यो सेन्समा के भन्दाखेरिमा अनुसन्धानमा बजेट पर्याप्त छैन है। र के नि र अनुसन्धानमा लागेका वैज्ञानिकहरू पनि के भन्दाखेरिमा अनुसन्धानप्रति त्यति लोयल छन् जस्तो मलाई लाग्दैन। तसर्थ के भन्दाखेरिमा लोयल हुन पनि जरुरी छ। किन हामी अब टिएडिए दैनिक भत्ता भ्रमण भत्ता होइन त्यो कागजमा मिलाउने खाने भन्नेतिर भन्दा पनि साँच्चीकै मनदेखि अनुसन्धान गरौँ। किसानलाई चाहिएको के हो त्यो अनुसन्धान गरौँ र किसानलाई अनुसन्धान गरेका कुराहरू किसानसम्म पनि पुर्याउँ। किन समस्या के भने हाम्रा रिसर्च इन्स्टिट्युटहरूले तपाईँको के अरे अनुसन्धान त गरिराखेका छन्, त के अनुसन्धान गरेका भन्ने कुरा हाम्रो फार्मरलाई थाहा छैन क्या। अनुसन्धान गरिराख्नु उहाँहरूले किनभने विकास धेरै गर्नुभयो। किन लगभग 2048 सालदेखिबाट नार्क तपाईँको जब इस्टाब्लिस भयो या तपाईँको अरू रिसर्च इन्स्टिट्युट जब इस्टाब्लिस भयो 20-30 वर्षमा उहाँले अत्यन्तै धेरै रिसर्च गर्नुभयो। तर त्यसको फल चाहिँ हाम्रो किसानहरूले खान पाउनु पऱ्यो है। तसर्थ कि तपाईँहरूले यसरी रिसर्च गर्नु पऱ्यो कि त्यो अनुसन्धानले किसानको मर्मलाई छुन सक्नु पऱ्यो। त्यो छुन सकेको खण्डमा मात्र हाम्रो अनुसन्धानले हामीले युनिभर्सिटीमा पढाएको पढाइले र के भने हाम्रो विभागमा काम गर्ने कर्मचारी साथीहरूको प्रसारको सुविधाले बल्ल किसानले फाइदा पाउँछ। नत्र या तपाईँहरूले अनुसन्धान अब 50 वर्षसम्म नि त्यो अनुसन्धान गर्दै बस्नुहुन्छ यानी युनिभर्सिटी अनि 50 पढाइदिँदै बस्ने हुन्छ। तर देशको मुहारमा त्यति धेरै चाहिँ चेन्ज आउन सक्दैन। देशको मुहार चेन्ज गर्न लागि आत्मादेखि तपाईँको चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ। निकै महत्त्वपूर्ण विषय। अब गहुँको उत्पादकत्व बढाउनको लागि सबैभन्दा महत्त्वपूर्ण विषय सिँचाइ पनि रहन्छ। सिँचाइका धेरै ठाउँहरूमा सिँचाइ सुविधा नहुँदा पनि अलिक उत्पादन कम भएको छ। यो अवस्था र सिँचाइ कतिको आवश्यक छ गहुँको लागि? यस्तो छ जस्तो गहुँको तपाईँ अहिले पनि के भनौँ भन्दा हामीले जस्तो यो 3-4वटा कुरा त मैले भनिरहेको छु। जस्तो तपाईँको एउटा सिड, इरिगेसन, टेक्नोलोजी र के नि भेजिटेबलको केसमा के नि प्रोटेक्टेड हर्टिकल्चर, प्रोटेक्टेड हाउस के यी 3-4वटा कुरा के नि सब एज होल कृषिले चाहिन्छ। जो अब गाउँको यसमा के नि इरिगेसन चाहियो, सिड चाहियो र तपाईँको भन्दाखेरिमा टेक्नोलोजी चाहियो। यी 3टा कुरा एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो। तर त्यो सँगसँगै के हो पनि भन्दाखेरिमा यो त फर्टिलाइजरहरू हुने भए र अहिले पनि नेपालको केसमा के नि 10-12 लाख हेक्टर जग्गा हाम्रो खाली छ। लगभग त्यो तथ्याङ्कमा भनिए पनि 15 लाखभन्दा धेरै जग्गा चाहिँ हाम्रो चाहिँ खाली छ। त्यो बन्जर भूमिलाई हामीले कृषिजन्य प्रयोगका लागि ल्याउन सक्नु पर्यो।
त्यो गर्ने बित्तिकै हाम्रो के नि उत्पादकत्व बढ्न सक्छ। अर्को इरिगेसनको कुरा गर्नुहुन्छ भने, सिँचाइको कुरा गर्नुहुन्छ भने त हाम्रो यो मध्य पहाडी बेल्टमा जस्तो तपाईँको पाल्पामा, तपाईँको सिन्धुलीमा, तपाईँको इलाममा, तपाईँको डडेलधुरामा के छुने जग्गा हाम्रा माथि माथि छन्, किन खोलाहरू हाम्रो तल तल छन्, पानी मजाले बगिराखेको छ। किन तल खोलामा पानी बगिरहेको छ, माथि तपाईँको किन गाउँले तपाईँको पानी पाइराखेको छैन। 21-22 दिनमा साधारण त्यहाँ किन गाउँमा पानी हाल्ने हुन भनिन्छ, तर किन तल मजाले पानी बगिराखेको हुन्छ, तपाईँ किन मासतिर तपाईँको त्यही डाँडोको जस्ट माथि गाउँले तपाईँ पानी नपाएर उत्पादकत्व तपाईँको नि कम भइरहेको हुन्छ, 40-50% उत्पादकत्व कम हुन्छ। तसर्थ के नि त्यो इरिगेसनलाई कसरी तपाईँ त्यो लिफ्ट गरेर तपाईँको माथिसम्म ल्याउन सक्ने हो, त्यो कुरा पनि तपाईँको रह्यो। र अर्को के नि हाम्रो यो तराई एरियामा पनि तपाईँ के नि अब अलि लार्ज स्केलमा तपाईँ कसरी तपाईँ इरिगेट तपाईँको चाहिँ इन्क्रिज गर्न सक्यो भने इरिगेसन एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। एउटा सिड प्लस इरिगेसन त्यसलाई के नि बृहत्तर युजमा त प्रयोग गर्न सकियो भने तपाईँ के भन्दाखेरिमा गाउँमा उत्पादकत्व मजाले बढाउन सकिन्छ जस्तो लाग्छ। हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ, समय थोरै मात्रै छ। अब कृषिको बजेटको अनुसन्धानको कुरा त यहाँले गरिसक्नुभयो, बजेट पर्याप्त छैन र यसलाई दायरा बढाउनुपर्छ भन्ने खालको प्रसङ्ग रह्यो। अब आउँदो बजेटमा गाउँ क्षेत्रको लागि साँच्चीकै सरकारबाट कस्तो नीति हुन आवश्यक छ? पहिलो कुरा किन गभर्मेन्टलाई किन रिसर्चको लागि मैले त के कहिले पनि जस्तो अस्ति अर्थमन्त्रीले के धानको उत्पादन 3 गुणाले बढाउनु पर्यो भनेर भन्नुहुन्छ, तर किन एकैचोटि धानको उत्पादन बढ्ने होइन। हेर्नु जस्तो इन्डियामा पनि 2 देखि 3 गुणा जब 1970 मा तपाईँको चाहिँ गाउँको उत्पादकत्व वृद्धि भयो, त्यो उत्पादकत्व वृद्धि गर्नको लागि 1951 देखिबाट उहाँ रिसर्च सुरु भयो, बल्ल तपाईँ 1960-67 मा। किन सफलता भनेको एकैचोटि देखिने कुरा होइन। हेर्नु हेर्नु पनि पहिला 1-2 वर्ष 3 वर्ष अनुसन्धानको लागि टाइम दिनुहोस्, किन अनुसन्धान गर्न दिनुहोस्, साँच्चै गाउँका समस्या के हुन् ती बुझ्न दिनुहोस्, फार्मरले गाउँको समस्या के हो त्यो बुझ्न जरुरी छ। त्यो सिडहरू तपाईँको भन्दाखेरिमा हाम्रा जुन नर्मल तपाईँको सिडहरू छ यी सिडहरूले उत्पादकत्व त्यति धेरै दिइराखेका छैनन्। त्यही भएर के भन्दाखेरिमा सिडहरूलाई पनि तपाईँको म्यानिपुलेट गर्नुपर्ने जरुरी छ। किन इरिगेसनको तपाईँको चाहिँ एरिया यो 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 स्ट्रक्चरलाई तपाईँको चाहिँ हाम्रो इन्क्रिज गर्नुपर्ने छ। जस्तो अर्को कुरा किन धानसँग जोडिएको कुरा भनिसकेँ तपाईँहरूलाई, किन एरिया इन्क्रिज गर्नुपर्ने छ। किन धानसँग जोडिएको किन गहुँसँग जोडिएको धान पनि हो। धान जब लङ ड्युरेसनमा हुन्छ गहुँ तपाईँको के भन्दाखेरिमा उत्पादकत्व कम हुन्छ। त्यही भएर के नि धान र गहुँको सँगसँगै के भन्छ प्याकेज बनाएर तपाईँ के अनुसन्धान गरेर के भन्दाखेरिमा हाम्रो फार्मरहरूलाई के भन्दा एउटा राम्रो सिड राम्रो तपाईँको चाहिँ बिउ चाहिँ दिन सक्यो र इरिगेसनको फ्यासिलिटी गभर्मेन्टले प्रोभाइड गर्न सक्यो भने चाहिँ के भन्दाखेरिमा गाउँमा हामी आत्मनिर्भर हुन सक्छौँ। र के नि गाउँ के नि हाम्रो कहीँबाट पनि तपाईँको इन्डियाबाट या तपाईँको चाइनाबाट तपाईँको ल्याउन मात्रै नपरेर नेपालबाटै उत्पादन भएको गहुँ हामीले किन इन्डिया र चाइनाको मार्केटमा हामीले बेच्न सक्ने ल्याकतमा चाहिँ हामी पुग्छौँ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा हामीलाई जानकारी गराइदिनु भयो। आजको समय सकिसकेको छ, हामीसँग आइदिनु भयो, आफ्नो अनुभवलाई जस्ताको तस्तो छाडिदिनु, हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ छौँ र कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद। हजुर, हामीले आजको श्रृङ्खलालाई यही नै टुङ्गेका छौँ। आज हामीले नेपालमा समग्र कृषि क्षेत्रको अवस्था, एउटा कृषि शिक्षाको पाटोबाट अर्को चाहिँ गाउँको उत्पादन बढाउनको लागि हामी के चाहिँ गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी केन्द्रित हुँदै थियौँ। सरकारको बजेटमा चाहिँ पर्याप्तता नभएको अनुसन्धानको लागि र अनुसन्धान एकैपटक रिजल्ट आउँदैन, अनुसन्धानको लागि केही समय चाहिन्छ र समयमा लगानी गर्दै जाने हो भने मात्रै अलिक पछाडि केही समय पछाडि मात्र रिजल्ट देखिन्छ। त्यसैले सरकारले चाहिँ अनुसन्धानको लागि बजेटको दायरा बढाउनुपर्छ भन्ने खालको महत्त्वपूर्ण निष्कर्षसँगै आजको श्रृङ्खलालाई यही नै सकाउँदैछौँ। र आज हामीसँग हुनुहुन्थ्यो डाक्टर मुक्ति पौडेल हुनुहुन्थ्यो। उहाँ चाहिँ गहुँको विधाबाटै विद्यावारिधि समेत सकिसक्नु भएको छ। सँगसँगै पक्ली हवा क्याम्पसमा समेत उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। हामी उहाँसँग समग्र विषयमा हामी कुराकानी गर्दैथ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरू छन् भने पक्कै पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याएर चाहिँ समाधानको लागि प्रयास गर्ने गर्दछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।